छैन नि को छाट त्यही भएर भन्दा रहेछन् सोर दुनाट त्यही भएर भन्दा रहेछन् सोर दुनाट। न त हजुर आफै जान्छन् नभनेको मान्छन् न त हजुर आफै जान्छन् नभनेको मान्छन् सम्झाइ बुझाइ गर्दाखेरि लातीले पो हान्छन् राम्रो काम गर्ने होइन खाली ठगी चोरी यस्तो काम गर्नेलाई कसले देला छोरी बाहिर बाहिर डुली हिँड्ने बिगारेर घर न त सिप न त जागर खाने बेला आगर अल्छी बुढो चिसो मुढो के काम लाग्यो काठ अल्छी बुढो चिसो मुढो के काम लाग्यो काठ त्यही भएर भन्दा रहेछन् सोर दुनाट छैन निको छाट त्यही भएर भन्दा रहेछन् सोर दुनाट छैन निको छाट त्यही भएर भन्दा रहेछन् सोर दुनाट त्यही भएर भन्दा रहेछन् सोर दुनाट। साले गधाहरू गाउँमा बसेर तिमीहरूले दुई नम्बरी काम गर्ने तिमीहरूलाई कुटी कुटी किमा बनाउँछु किमा नत्र त मलाई मामाले मार्छन् साहब किमा मात्र बनाउने हो र सुकुटी पनि बनाऊ कि साझालाई चिरिपेलाई हुन्छ कि चिप्ला तँलाई पनि यसरी गोदुला फेरि तेरो क्यारम त नि हेर्टक लाग्यो अहिलेसम्म जे भयो भयो अबदेखि हामीले यस्तो काम गर्दैनौँ अनि टक लाग्यो होइन अबदेखि टक लाग्यो सर नत्र त मलाई मामाले मार्छन् क्यारे अनि पहिला त गाउँमा एकदमै सोझो भएर हिँड्थ्यो त कहिलेदेखि हो यस्तो बिजनेस गर्न थालेको भन नत्र त मलाई मामाले मार्छन् क्यारे क्यारम त नि हेर टक लाग्यो होइन होइन टक लाग्यो सर वास्तवमा यो बारेमा हामीलाई केही पनि जानकारी छैन सबै जानकारी भएको त उहाँलाई हो हामी त यिनी टुप्पीको लय लयमा लगाएर यस्तो भएको तिनको लयमा लागेर त्यहाँ त सानो बच्चा क्यारे अरूको लयमा लागेर बिग्रियो भनेर अपराधीहरू यस्तै भन्छन् म अरूको लयमा लागेर बिग्रिएँ जानिनँ भनेर तेरो क्यारम त नि गयौ दाजुभाइ हो गयौ अब गयौ कहाँ जाने हो मलाई त मामाले मार्छन् नि ससुराल जाने मेरो त बिहा नै भएको छैन कहाँबाट जाने हो ससुराली म गरिदिन्छु बिहे ए हो र एकदम राम्रो भयो कहिले गरिदिने हो मलाई त बिहे गर्न एकदम रहर लागिरहेछ तेरो बिहा पनि हुन्छ तैँले तेरो बाउको बिहा पनि देख्छस् हेर्टक लागे हामी त एउटै गाउँको हो नि मर्दा पर्दा त हामी नै काम लाग्ने हो नि त्यसैले हामीलाई छोड्दै टक लागे अनि त भर्ती हुन गएको बेला तेरी आमा बिरामी परेकी थिइन् हामीले नै हस्पिटलसम्म पुऱ्याएर लिएर आएका हौँ हामी नभएको त्यहाँ के हुन्थ्यो होला फस्नी भयो बाबु हो फस्नी भयो अब हे बाबु तिम्रो जस्ता पुलिस त मैले बहुत झ्याल ल्याएको छु धेरै कुकुर जस्तो नबुझ बुझ्यौ तिमीहरूको नि हालत त्यही हो टक लाग्यो भाइ छोड्दैन हामीलाई गयौ दाजुभाइ हो गयौ हिँड्नु
बाबा तेरो छोरो पनि पुलिसमा भर्ती भएछ त्यतिकै हल्लेर हिँडिराखेको थियो एकदमै राम्रो भएछ अब त तेरा पनि खुसीका दिन आए हेर उजली खुसीका दिन आए अब मेरो माइतको दाई पनि ठुलै पोस्टमा हुनुहुन्छ क्या अरे म पनि माइत जाँदै पछि लौ न भान्जालाई केही गर्नु पर्यो भनिराख्ने के अरे यसपालि त आफै फोन गरेर लौ न बहिनी भान्जालाई पठाइदेऊ भनेर भन्नुभएको थियो जान्न जान्न भनेको थियो केटाले जबरजस्ती पठाएको दाईले ठुलै पोस्टमा भर्ती गरेर पठाउनु भएछ त्यही त नि मैले त पठाउँदै नपठाएँ कि मलाई त छोरो आएर पो भन्यो टक लाग्यो त हाम्रै गाउँको चौकीमा पुलिस बनेर आएछ भनेर मेरो छोरो बिग्रियो बिग्रियो भनेर भन्थिस् नि हेर त अब एकैचोटि कसरी प्रगति गरेर देखा खै राम्रोसित गरिदिए हुन्थ्यो के अरे उही पुरानो पारा ल्याउने हो कि के हो के हो अब नसिद्रेको भएदेखि त्यत्रो जिम्मा दिएर सरकारले पठाउँथ्यो त कसा चाहिँ अहिलेको त्यसको लागि गरगहना के बनाइस् त बुझ्यो के को गहना बनाउने अरे दिदी छोरा बल्ल भर्ती भएको छ बुढाको हत्तपत्त छैन त्यही पनि छोराले एउटा सिक्री बनाइदिन्छु भनेको छ अनि तपाईँले के बनाउने भन्नुभएको छ त नि दिदी मेरो त छोराले अलिकता सुन लिएर आएको छ अब त्यसैको केही केही बनाउनु पर्ला नि भइहाल्छ नि ल ल उजली अहिले म गएँ अब त्यसको पनि केही तयारीहरू गर्ने छ ल ल दिदी चेलीबेटी किन छोरा जान्छन् होला के अरे अब छोरी छैनन् के अरे अब तिमी एउटा नन्द हुनुहुन्छ अब त्यो नन्दलाई छोरा लिन पठाउनु पर्ला नि किन बोलाइस मेरै मामालाई त पुलिसले समातेर लिएर गयो गरे के भन्छ खेरागाका हो दुई नम्बरी काम हो कि के गरे थिए गरे रङ्गे हात पक्रेर लिएर गछ गरे अब त पेरे मामालाई जेलमा लैजान्छ गरे नहुने कुरा गर्छ त्यो चौकीमा हाम्रो प्यारमीलाई थुन्ने कुन गुङ्गु आएछ त्यसलाई मैले जानेछु नयाँ पुलिस हाम्रै गाउँको टकलाके भन्ने छ अरे त्यसैले लिएर गएको ए त उजेलीको छोरो टकलाके त पुलिस भएर आएको छ अरे हाम्रो चौकीमा त्यसले मेरो छोरालाई चौकीमा लगेर जाने आगत म तँ टकलाकेको आखत हेरिदिन्छु आखत राष्ट्रिय कलाकार हो अरे हामी त ए बाबा टक लाग्यो पनि भर्ती भएर हाम्रै चौकीमा आएको छ अरे अब त्यही हुन्छ है केही हुन्न त केही हुन्न एक बत्तल लक्ष्य बिग्रीले केही माथि मार्दैन के भनेको पानी भाइ उसलाई त हाम्रो गाउँको भित्री कुरा थाहा छ जति जे भने पनि केही हुनेवाला छैन वल्लो घरको काका भनौँ पल्लो घरको काकी भनौँ साथीभाइ भनौँ जस्तो अपराधी काम गरे पनि केही हुनेवाला छैन ढुक्क भए हुन्छ अब हेर्दै जाउँ के के हुन्छ बरु टक्लाकेले भेट्नु पो जाने जाउँ त जाने भाइ ल ल जाउँ कता हिँड्नु भएछ आत्तिदै आत्तिदै बडा हतारमा देखिहालेछु के गर्छस् भुजिलाल हाम्रो प्यारमेलाई तँ टक लाग्यो मुराले चौकीमा लगेर धुनेर राखिया छ अरे हाम्रो प्यारमेलाई धुन्ने त्यसको त्यत्रो हिम्मत त्यसलाई मैले जानेको छु मैले प्रेमलाई लगेर थुनिहालेछ गल्ती उल्टी गरेको थियो होला थुनिदिइहाल्यो भएको गल्ती गर्ने हाम्रो प्यारेमेले तँ टक लागे जाइन्दुवाले मसँग ठुलो हुनलाई हो यति गरेको तँ मसँग ठुलो हुने तँ घेरा गएकाले हाम्रो प्यारेमेलाई लगेर थुन्ने त्यसलाई मैले जानेको छु ल ल चाचा गएर बुझिहाल्नुहोस् मलाई हतार छ हामी गइहाल्छ ल ल जा खेरा गएका अब त्यसै गर्नु पर्ला म पनि बजारतिर जान्छु त्यसको लागि केही किनमेल गर्नलाई त्यही पनि दिदी किन जाऊ त्यसको लागि ए आमा पनि आजकलको जमानामा पनि को लिन जान्छ फोन गरेर बोलाए भइहाल्छ नि हुँदैन हुँदैन लिनै जानुपर्छ अब बाबा भएको भएदेखि लिन आउँथे खोज्थे अब भाउजूले अहिले खोज्नु भएन भनेर चित्त दुखाउनुहुन्छ त्यही भएर बाबु लिनै जानुपर्छ लिन नगएर हुँदैन ए आमाले पनि जिद्दी नै गर्नुहुन्छ आफूलाई कस्तो अल्छी लागेछ अल्छी मानेर हुँदैन बाबु दिन जाऊ ल ल जान्छु
दुईजना भएर कता हिँड्नु भयो? राष्ट्रिय कलाकार हो कि हामी त कता हुनु खुसीलाल? टक्लाके पुलिस भएर आएको छ अरे, उसलाई भेट्न चौकीतिर हिँडेको। हाँ, मैले पनि थाहा पाइहालेछु। बात गरिहाल्नु भएछ, टक्लाके पेरिमा लागेर थुनिहालेछ। ए थुनेछ, थुन्नै पर्ने थियो, राम्रै गरेछ। अनि के गरेर थुनेछ त पेरिमलाई? खै मलाई त मालुम छैन। ल ल, जे गरेर भएको भने यो गरेर बुझौँ ल। अहिले चाहिँ उतै हाँ, म गइहाल्दिनँ, मेरो बहुत धेरै काम छ। काम पछि गर्ला। कता हिँड्नु भयो दाइ? चिटिक्क परेर कता हिँड्नु भाइ? तिज पनि आइसक्यो, चेलीबेटी लिन हिँडेको नि। अनि तिमी कता डुलिराखेछौ? कता हिँड्नु दाइ? प्रेम मामालाई पनि पुलिसले लछ, अनि हजुरबा पनि त्यतै चौकीतिर जानुभएको छ, मलाई पनि घरमा एक्लै बस्न बोर लाएर यसो डुल्दै हिँडेको। के भन्छ, प्रेमलाई पुलिसले पक्रियो अरे? के गरेको थियो त प्रेमले? खै मैले त केही जान्दैन, पुलिसले थुन्या छ अरे त्यति मात्रै जानेछु। के गल्ती गरेछ त प्रेमले? केही गल्ती नगरिकन त नथुन्नु पर्ने हो। अब भेट्न जाम भने पनि दिदीलाई लिन हिँडेको, अब दिदीलाई लिएर आएर भेट्न जानु पर्ला। ल बाबु म गएँ। हुन्छ त। होइन साथ, हाम्रा साहबले अझै पनि कुटिरहेछन् तिनीहरूलाई। ए केमै बनाउने भयो क्या हो तिमीले? सुकुटी बनाए पनि हुन्थ्यो नि। थुन्ने काम गरेपछि थुनिहाल्छन् नि। खै कहाँ थुनिया छन्? भेट्न पर्यो। हिँड्नुहोस्, यहीँ थुनिया छन्। होइन, भित्र आउने हो? होइन, तपाईँ यहीँ बस्नुहोस्। ल ल, छिटो बोला। बा मलाई निकाल बा, यो टक्लाकेले मलाई यहाँ कुटी कुटी मार्ने भयो। जसरी भए पनि निकाल बा मलाई, एक टुप्पीले ठडालिला बरु जे गरे पनि हुन्छ। मलाई निकाल्नै पर्छ बा, आजै निकाल्नु पर्छ। ल ल, भित्रै न बा, मलाई आजै निकाल है बा। नाति भाउ नाति, कस्ता धुनिया कहाँको टक्ला के? केटा म साहबलाई बोलाउनु पठाउँछु। ल केटा जा त साहबलाई बोलाउन। हस् साहब, केलाई यहाँ निकालो, मैले जानेको छु त्यसको, त्यसको कुण्डली म हेर्छु आज। यो माइजु चाहिँ दिदीलाई लिन, अनि माइजु चाहिँ कसलाई लिन? कसैलाई लिन होइन भान्जा, म त बजारतिर हिँडेको। ए भनेपछि गरगहना किन्न हिँड्नु भयो होइन? त्यसै भन्नु पर्यो। अनि तपाईँ कता हिँड्नु भयो त? त्यसै डुल्न हिँडेको माइजु। यसलाई नडुल्नुहोस् है, फेरि डुल भान्जा भन्ला नि फेरि भने भन्छन्। ए आन्टी, त्यो खुट्टा धोएर बस्नुभयो त, छोरा पनि भर्ती भयो त नि के अरे, यसो लड्डु सड्डु त खानु पर्ने होइन र? खाउला नि, किन हात देखाउ र, भर्खर त भर्ती भएको छ। ए कहिले खाने हो? हामीलाई चाहिँ हात तुरी भइसक्यो के अरे। खाउला नि खाउला, किन हात देछौ? लड्डु मात्रै होइन, खसी काटेर खाउला। खसी चाहिँ मैले चाहिँ काट्न पर्छ है? काटौला काटौला, नात्यौ लड्डु खाने भनेर आएको, खसी चाहिँ काट्ने कुरा गर्नु भयो, म त लागेँ। ल ल हुन्छ, खसी काट्दाखेरि बोलाउँला। को आज ए मिठी बा, आरामै हुनुहुन्छ? के को आरामै हो? हाम्रो प्यारमेलाई किन ल्याएर दुनेको?
नराम्रो काम गरेपछि त थुन्न परिहाल्यो नि मिठी बा, नत्र त मलाई मामाले मार्छन् नि। के नराम्रो काम गर्यो र हाम्रो प्यारमेली कुरुक्क छोडिदिनु पर्यो अब? गाँजाको व्यापार गरे रहेछन्, गाँजाको फाइल माथि पुगिसक्यो, मिल्दैन अब। जति माथि लगे पनि केही लुतो लाउँदैन, कुरुक्क छोडदे, जान्ने हुन्छस्। तपाईँले जबरजस्ती गरेर हुँदैन, फाइल माथि पुगिसक्यो, तपाईँ ढुक्क भएर घर जाँदा हुन्छ मिठी बा। धेरै फुइ नला, अस्ति भर्खरको बोतिलाले मसँग फुइ लाउने। हाम्रो प्यारेमेलाई कसरी निकाल्नु पर्छ भन्ने कुरो त मलाई थाहा छ, मलाई फुइ लाउँदो रहेछ। अपराधिक कानुनको नजरबाट कहिले उम्कन सक्दैन, यिनीहरूलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, नत्र त मलाई मामाले मार्छन्। त्यही भएर भन्दा रहेछन् सोर दुनाट।